उपनिर्वाचन अन्तर्गत रुकुमको पूर्वी उत्तर पुथरगंगा गाउँपालिकामा भयो यस्तो झडप। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी कार्यकर्ताबीच झडप। स्थानीय तह उपनिर्वाचन देशभर 41 पदका लागि मतदान सुरु। साँझ 5 बजेसम्म मतदान जारी रहने। कुन कुन ठाउँमा भयो त झडप, यसको पूरा जानकारी प्रतिष्ठाको विषय बनाएको कीर्तिपुरमा नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका दलका नेताहरूले पैसा बाँडेको भन्दै हङ्गामा भयो। मतदान केही बेरको लागि रोकियो। उपनिर्वाचनमा 2,26,799 मतदाता शान्तिपूर्ण ढङ्गले मतदान जारी। मोरङको ग्रामथान गाउँपालिकाका सबै केन्द्रमा मतदान जारी। स्थानीय तह उपनिर्वाचन अन्तर्गत 41 पदका लागि मतदान सुरु भयो। कुन कुन ठाउँमा हुँदैछ शान्तिपूर्ण मतदान, यसको पूरा जानकारी कुन कुन ठाउँलाई प्रहरीले तोकेको छ त। शान्तिपूर्ण नभएको ठाउँ उपनिर्वाचनमा यति धेरै मतदाताले मतदान गर्दैछन्, कति प्रतिशत होला त मतदान? स्थानीय तह उपनिर्वाचनको पदको लागि दलहरूको प्रतिष्ठाको बन्यो लडाई। मतगणनाको आवाधिक परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने। स्थानीय तह उपनिर्वाचनका लागि यसरी सुरु भयो मतदान। बिहानै 7 बजेदेखि मतदान सुरु, बेलुकी 5 बजेसम्म चल्ने मतदान। सेना परिचालन कुन कुन ठाउँमा गरिएको छ त? बिआरआई सम्झौता कानुन गर्नुको विकल्प छैन, तर ऋणमा परियोजना लिन सकिँदैन। समय सापेक्ष सेवा र सुविधाहरू प्रवाह गर्न राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अर्थ मन्त्रीको आग्रह। अर्थतन्त्रको सुधारसँगै लगानीको वातावरण बनेको छ। अर्थमन्त्री पौडेल प्रधानमन्त्रीको चीन भ्रमणको तैयारी अन्तिम चरणमा। केपी ओली बिआरआईमा सम्झौता हुने सम्भावना देखेपछि भए खुसी। बडन मिडिया ब्रिफिङ आज दिनभरका यस्ता छन् खबर। राजा नभई देश प्रजातन्त्र जोगिँदैन, राजनीतिक विश्लेषक खनाल। वर्तमान सरकार भनेपछि अर्थतन्त्रमा थपिएका समस्याको जिम्मा हामी लिन्छौँ, अर्थमन्त्री पौड्याल। सोरिम वाग्लेको स्वीकार, रविको समर्थनमा प्रदर्शन गर्ने क्रममा उपनिर्वाचनको तयारी गर्न सकिएन। सबै ठाउँमा उम्मेद्वार उठाउन नसकेकोमा राजसपालाई हीनताबोध। रवि लामी छानेको कारणले यस्तो भएको जिकिर। कति ठाउँमा बाजी मार्ला त राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले। पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँ मार्ला त बाजी। उपनिर्वाचनमा असर नपार्न भन्दै 13 घन्टा सवारीमा रोक। स्थानीय तह उपनिर्वाचनको मतदान सुरु भयो। 2,26,000 मतदाताले भोट हाल्दै तारा देवीको नेतृत्व गरेको विद्यालय बन्यो उदाहरणीय। आज निर्वाचन बिहान 7 बजेदेखि मतदान जारी। दलहरूले प्रतिष्ठाको विषय बनाएको कुनै ठाउँमा झडप हुन सक्ने सम्भावना भएपछि प्रहरी चनाखो। किर्तिपुरको मेयर र 2 अध्यक्षका लागि मतदान सुरु। लैङ्गिक हिंसा अन्त्यको सन्देश छर्दै युगिन थिएटर। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि मतदान सुरु भयो, 16 जना छन् उम्मेद्वार। र आजको मौसम, तराईमा हुस्सु, पहाडमा हिमपातको सम्भावना। न्यायाधीश नियुक्तिमा बाधक बन्दै बार। महिलाले पनि नेतृत्व गर्न सक्छन्, तारा देवीले धानेको उदाहरणीय विद्यालय। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा झै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्रतिक्रियासहित सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। स्थानीय तह अन्तर्गत विभिन्न 41 पदको लागि निर्वाचन भइराखेको छ। निर्वाचन आयोगले बिहान 7 बजेदेखि मतदान सुरु हुने भने पनि केही ठाउँमा भने ढिलो गरी मतदान सुरु भएको छ। केही ठाउँमा मतदान सुरु हुन साथ धाँधली भएपछि केही बेरको लागि मतदान रोकिएको छ। आयोगले अहिलेसम्म शान्तिपूर्वक मतदान भइरहेको जनाएको छ। मतदान 5 बजेसम्म हुनेछ। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भइराखिएको छ।
गर्भवती अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक बिमारी क्रियापुत्री सुक्तेरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको निर्वाचन आयोगकी सहसचिव एवं प्रवक्ता नीता पोखरेल अरियालले जानकारी दिइन्। अरियालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका दलहरूले आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राजधानी स्थायी लेखा परिचय नम्बर र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउने जनाइएको छ। आयोगले निर्धक्कसँग मतदान गर्न आग्रह गरेको छ। किर्तिपुर नगरपालिकाको प्रमुख र जाजरपुरको नलगा नगरपालिकाको उपप्रमुख, मोरङको ग्राम थान र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर, रुकुम पूर्वी भाग, उत्तर उत्तर गङ्गा हुम्लाको सर्केगाँड र बाजुराको स्वामी कार्तिक, खापर गाउँपालिका उपाध्यक्ष पदका लागि निर्वाचन हुन थालेको छ। ताप्लेजुङ श्रीरङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुनास नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोरङ गाउँ मोलुङ गाउँपालिका वडा नम्बर 5, त्रिभुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डागेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपाल नगरपालिका वडा नम्बर 2, रौतहटको ईशानाथ नगरपालिका वडा नम्बर 7, रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमामाई नगरपालिका वडा नम्बर 8 निर्वाचन हुने जनाइएको छ। काठमाडौँमा महानगरपालिका वडा नम्बर 16, किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानको रेपुरा उपमहानगरपालिका वडा नम्बर 12, गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, कपिलवस्तुको सुदुधन गाउँपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4, रुकुम पश्चिम भागको सानीबेरी गाउँपालिका वडा नम्बर 5 अध्यक्ष पदको लागि निर्वाचन हुन थालेको जिकिर गरिएको छ। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य प्रारम्भ हुनेछ। मतगणनाको आवधिक परिणाम आयोगको वेबसाइट www.resultelectiongovernmentnepal.com हेर्न सकिने आयोगले जनाएको छ। आयोगले मतदाता नामावली नाम भएका सम्बन्धित निर्वाचन क्षेत्रको सम्पूर्ण मतदाताले आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गरी आफ्नो मत अधिकारको प्रयोग गर्न आह्वान गरेको छ। मतदाताले मतदान केन्द्रमा आफूलाई प्राप्त मतपत्र लिए गोप्य मतदान कक्षमा गएर मन परेको कुनै उम्मेद्वारको चिन्ह भएको कोठाको स्वस्तिक छापले मत सङ्केत गर्नुपर्छ। मतपत्र च्यातिएमा मतदान अधिकृतको हस्ताक्षर नभएमा दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बिचमा पर्ने गरी मत सङ्केत गरेमा स्वस्तिक छाप नबुझ्ने गरी लतपत्तीको निर्वाचन चिन्ह रहेको कोठाभित्र बाहिर मत सङ्केत गरेमा वा मतपत्र स्वस्तिक छाप बाहेक औँठा छाप हस्ताक्षर गरेको भएमा आयोगले रद्द हुने जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर सुडी मवाग्ले सभापति रवि लामिछानेको बचाउमा उत्रिँदा उपनिर्वाचन लाग्न नसकेको स्वीकार गरेका छन्। तनहुँको दमौलीमा आयोजित पार्टी जिल्ला भेलालाई उपसभापति वाग्ले प्रदर्शनका कारणले पनि राजसभाले उपनिर्वाचनमा उम्मेद्वार नै नपठाउने परिस्थिति भएको बताए। राजसभाले उपनिर्वाचन नै 44 स्थान मध्ये 27 स्थानमा मात्र उम्मेदवारी दिएको छ। दुई जिल्ला संयोजन समिति प्रमुख 8, नगरपालिका गाउँपालिका उपप्रमुख 34, वडा अध्यक्ष सहित 44 पदका लागि हुन लागेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भने 26 पदमा मात्रै उम्मेदवारी दिएको छ। नगर सभापति जयराम कार्कीको केवल उम्मेदवारी सिफारिस हुँदा समेत राष्ट्रपाले किर्तिपुर नगरपालिकाको मेयरमा उम्मेद्वार उठाएन। सभापति रवि अहिले सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको छानबिनका लागि हिरासतमा छन्। आफ्ना सभापतिलाई राज्यले प्रतिशोध साधेर फँसेको दावीसहित राष्ट्रपा विरोध प्रदर्शन गरिरहेको छ। अहिले पहिलो र दोस्रो चरणको आन्दोलन गरेको राष्ट्रपाले उपनिर्वाचन नजिकिएपछि मात्र विरोध प्रदर्शनलाई थाती राखेको थियो। उता अर्थविद डाक्टर गोपीलाल नेउपानेले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई सम्झौता कार्यान्वयन गर्नुको विकल्प नरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बिआरआई सम्झौताको विषयमा राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले बिआरआई सम्झौता कार्यान्वयन गर्नुको विकल्प नरहे पनि अहिलेको अवस्थामा ऋण भने लिन नसकिने बताएको राज्यले सार्वजनिक ऋण अहिले 25 करोडभन्दा बढिरहेको बताउँदै उनले अब योभन्दा धेरै ऋण देशले थेग्न नसक्ने बताएका छन्। नेपाल बाहेक सरकार बाहेक सरकार नेपाल सरकारसँग अर्को कुनै विकल्प छैन तर बिआरआई ऋणमा लिन सकिँदैन। 14 खर्ब आन्तरिक 12 खर्ब गरी 25 खर्ब ऋण नेपालमा अहिले नै छ। 13 खर्ब आन्तरिक ऋण भनेको जनताको पैसा सरकारले तलब खाने हो। सरकारी निकायले अहिले 13 खर्ब पैसा जनताको उपभोग गरिरहेका छन्। जनतालाई फिर्ता गर्न सकेको छैन। यो लोन लिने काम नगरौँ। आन्तरिक लोन लिएर जनता कङ्गाल भएका छन् उनले भने। साथै प्रधानमन्त्री ओली चीन जाँदा कचौरा लिएर जान नहुने उनको भनाइ छ। अर्थविद नेउपानले सुनको कचौरामा भिख माग्नुको कुनै औचित्य नरहेको बताए। चीन जाँदा
कचुरा बोकेर प्रधानमन्त्री नजानुस् हाम्रो बेइज्जत भयो। वर्षौँदेखि हामी कचुरामा भेक मागेर बस्यौँ, सुनको कचुरामा भेक मागेर के फाइदा? उनले भने सोही कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक रञ्जन खनालले नेपाल अहिले ऋण लिन सक्ने अवस्थामा नरहेको बताएका छन्। उनले अहिले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको ऋण लिन नसकिने बताएका छन्। हामी अहिले ऋण लिन सक्ने कुनै पनि अवस्थामा छैनौँ, त्यस कारणले अहिले बिआरआईको ऋण लिन सक्दैनौँ उनले भने। साथै बिआरआईको शर्मा होमवर्क नै नभई अगाडि बढाएको उनको भनाइ छ। उनले बिआरआईलाई पारदर्शी रूपमा अगाडि बढाउन आवश्यकता रहेको बताउँदै चीन हाम्रो नजिकको मित्र राष्ट्र हो, चीनसँग बिआरआईको सहकार्य बढाइयो, यसमा केही होमवर्क नै भएको छैन, यसमा पारदर्शिता चाहियो, यसमा यसबारेमा केही जान्ने हामीलाई हक छ। हामी अहिले ऋण लिन सक्ने अवस्थामा छैनौँ, यो अहिले केपी ओली शेरबहादुर देउवा अहिलेका अर्थमन्त्री नभन्नु न, हामीले भन्नै पर्छ। नेपालको अर्थतन्त्र डामाडोल छ, हामीले नयाँ आर्थिक क्रान्ति नगरी देशको मुहार फेर्न सक्दैनौँ उनले जिकिर गरेका छन्। त्यस्तै निर्वाचन आयोगले उपनिर्वाचनको मत परिणाम दुई दिनभित्र आइसक्ने दावी गरेको छ। आइतबार बिहानदेखि सुरु भएको मतदानको अन्तिम नतिजा सोमबार अबेरसम्म आइसक्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 17 गतेभित्रै मत परिणाम सार्वजनिक गर्ने तयारी गरेको बताए। उनले स्थानीय राजनीतिक दलको प्रतिनिधिले सहयोग गरी सोमबार अबेरसम्म परिणाम सार्वजनिक गर्ने आयोगको भनाइ छ। आयोगले एउटा मात्र केन्द्र रहेको वडामा मतदान स्थलमै मतगणना गर्ने योजना बनाएको छ। वडामा एकभन्दा बढी मतदान केन्द्र भएको स्थानमा भने मतपेटिका एकै ठाउँमा ल्याउनु पर्ने भएकाले मतगणना ढिलो हुन सक्ने बताए। 41 पदका लागि मतदान जारी छ। उपनिर्वाचनले नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका उपाध्यक्ष 2, अध्यक्ष 2, उपाध्यक्ष 4, वडाध्यक्ष 33 गरी 41 जनालाई निर्वाचित गर्ने भएको छ। रिक्त 44 पदमध्ये 3 पदमा भने यस अघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचनको मतपरिणाम आयोगको वेबसाइटबाट हेर्न सकिने आयोगले जानकारी दिएको छ। त्यस्तै दैलेखको महाबु गाउँपालिकामा मतदान जारी छ। यहाँ 12,000 भन्दा बढी मतदाता रहेका छन्। काङ्ग्रेसबाट झलक बहादुर भण्डारी, माओवादीबाट जङ्गबहादुर बराल, मगर एमालेबाट जङ्गबहादुर साए, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रकाश कुमार बुढाको उम्मेदवारी दर्ता भएको छ। यस्तै रापरपाले सूर्य रावत र निमकीपाले दुर्गबहादुर मगरलाई उम्मेदवार बनाएको छ। बिहान 7 बजेदेखि जारी मतदान साँझ 5 बजेसम्म चल्ने जिकिर गरिएको छ। उता रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष पदका लागि मतदान सुरु भएको छ। यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमालेबाट केशव कुमारी तुलाचन्द र माओवादीबाट नरपुरा बुढा उम्मेद्वार रहेको छन्। गाउँपालिकाको 14 वडामा 22 मतदान केन्द्र रहेको छ, जसमा 5,671 जना पुरुष र 5,509 महिला गरी जम्मा 11,180 जना मतदान गर्ने निर्वाचन सहायक अधिकृत ईश्वरी प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र एक्लै लडिरहेको छ भने काङ्ग्रेस र एमाले काङ्ग्रेसको उम्मेद्वारमा एमालेको उम्मेद्वारलाई उठाएको छ। त्यहाँ भने कडा प्रतिस्पर्धा हुने जिकिर गरिएको छ। त्यस्तै अवसर र उचित वातावरण भए महिलाले पनि कुशल नेतृत्व गर्न सक्छन् भन्ने उदाहरण बनेकी छिन्। बेनी नगरपालिका 9 नेप्टे चौरकी तारादेवी चोखाल स्थानीय राष्ट्रिय माध्यमिक विद्यालय विगत 2 दशकदेखि चोखालले प्रधानध्यापकको जिम्मेवारी सम्हाल्दै आएकी छन्। विद्यालयको पूर्व विद्यार्थी रहेकी चोखालले 2050 सालदेखि शिक्षण गर्दै आएकी छन् भने 2064 सालदेखि प्रधानध्यापकको जिम्मेवारीमा रहँदै आएकी छन्। तत्कालीन समयमा कक्षा 5 सम्म मात्र पठन पाठन हुने यस विद्यालयमा चोखालकी नेतृत्वमा कक्षा 8 र कक्षा 10 सम्मको पठन पाठन हुन थालेको छ। विगत 2 दशकको अवधिमा विद्यालयको तह मात्र बढेको छैन, विद्यालयको भौतिक र शैक्षिक वातावरणमा पनि व्यापक सुधार भएको छ। कच्ची र साँगुडा कोठामा पठन पाठन हुने विद्यालयमा अहिले सुविधायुक्त पक्की भवन बनेका छन्। आधारभूत तहदेखि स्तर वृद्धि भएर माध्यमिक तहसम्म पठन पाठन हुन थालेपछि स्थानीय बाल बालिकाले गाउँ छोडेर अन्तत अध्ययन जान जानुपर्ने झन्डट र बाध्यता हटेको छ। उक्त विद्यालयले माध्यमिक शिक्षा परीक्षा एसईमा सन्तोषजनक नतिजा ल्याउने गरेको छ। तत्कालीन समयमा कक्षा 3 सम्म पठन पाठन हुने यसै विद्यालयमा आफ्नो आधारभूत तहको पढाइ सुरु गरेकी चोखालले गलेश्वर मावि तोरे पानीबाट एसएलसी उत्तीर्ण गरेकी थिइन् भने तत्कालीन महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट स्नातक तह पास गरेकी छिन्। स्नातक तहमा अध्ययन गर्दै उनले 2050 सालमा आफूले प्रामाणिक तहको शिक्षा लिएको विद्यालयकै अस्थायी शिक्षकको रूपमा शिक्षण पेसामा जोडिएको चोखाले जीवनको महत्त्वपूर्ण समय विद्यालयकै हितमा खर्च गरेको जनाएकी छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बिआरआई अन्तर्गतको चिनिया सहयोग परिचालनको सन्दर्भमा दुई दल एमाले र नेपाली काङ्ग्रेसबीच साझा फेमुक तयार भएसँगै परियोजना कार्यान्वयनमा सहजता हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा यस सहमतिले सार्थकता पाएसँगै नेपालको विकासमा चिनिया सहयोग परिचालनमा तीव्रता आउने पनि महासचिव पोखरेलको भनाइ छ। बिआरआईको सन्दर्भमा प्रमुख दलहरूको बीचमा सहमतिले अन्तर्राष्ट्रिय मामिलामा साझा राष्ट्रिय दृष्टिकोण तयार गर्ने सुखद प्रक्रिया आरम्भ भएको मान्न सकिन्छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री
2020 ओलीको चीन भ्रमण तय भएसँगै बिआरआई को कार्यान्वयन सन्दर्भमा नेपालको प्रमुख क्रान्तिक दलहरू नेपाली कांग्रेस नेकपा एमाले साझा धारणा बनाउन 3 सदस्यीय कार्यदल बनाएका थिए। उक्त कार्यदलले तयार पारेको प्रस्तावमा बिआरआई अन्तर्गत योजना नेपालले अनुदानमा स्वीकार गर्ने तर ऋण नलिने बताएको छ। विगतमा बिआरआई का सन्दर्भमा नेपालले एमओयू हस्ताक्षर गरे पनि सो अन्तर्गत परियोजनाहरू अगाडि बढ्न सकेको थिएनन्, यस्तो जिकिर गरिएको छ।